र उहाँले निर्वाचन आयोगमा राजै नमानिकन हामी नै हो अधिकारी भनेर लेखेको पत्र पनि मैले पढेँ आज। यो नाटक सबैले हेरेका छन् मलाई लाग्छ, निर्वाचन आयोगलाई पनि यो सबै कुरा थाहा भएको छ, मलाई विश्वास छ निर्वाचन आयोगले दिनलाई रात रातलाई दिन अवश्य भन्ने छैन, निर्वाचन आयोगले संविधान र ऐन कानुन राम्रोसँग बुझेको छ। त्यसकारण तपाईँ हामी चिन्ता मान्नुपर्ने कुनै स्थिति छैन, सूर्य चिन्ह र पार्टीको आधिकारिक नाम हाम्रो नै हुनेछ, यसमा दुविधामा बस्नुपर्ने कुनै कारण छैन। अदालतमा छ, म अदालतलाई अहिले केही भन्न चाहन्न, मैले सधैँ सार्वजनिक कार्यक्रमहरूमा पनि र पार्टीभित्र प्रशिक्षणमा पनि भनेको छु, अदालतले संविधानको अक्षर र भावनालाई हेरेर नै निर्णय गर्छ भन्ने हामीलाई विश्वास छ। तर फेरि हामी त्यसको सहजीकरणको निम्ति जनतालाई आन्दोलित गर्ने आफ्नो दायित्वबाट हामी पन्चिन सक्दैनौँ। त्यस कारण हामीले पहिलो चरणको कार्यक्रम सकेर हामी दोस्रो चरणको आन्दोलनको कार्यक्रममा पनि हामी संलग्न छौँ। मलामी जाँदा भए हाँस्दै हिँड्ने केपी ओली होइनौँ हामी, हामी मलामी जाँदा हामी चिन्ता गरेरै हिँड्छौँ, जनता जाँदा हामी हाँस्ने गरेरै हिँड्छौँ, हामी त्यस्ता स्वाभाविक मान्छे हौँ, उहाँ अस्वाभाविक हुनुभएको छ। त्यसकारण हामी गम्भीर स्थितिमा छौँ, होइन, हाम्रो आन्दोलन पनि अलिकति आवेगमा अलिकति आक्रोशको साथ अलिकति जुझारु हुन जरुरी छ, किनकि हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग हामीभित्र आक्रोश हुन्छ, सबभन्दा बढी युवाहरूमा नै त्यो हुन्छ। तर म तपाईँहरू अगाडि जानुहोस् भन्दै छैन, अहिले सबभन्दा अगाडि बसेर जरुरी पऱ्यो भने घेरा तोड्न पऱ्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ, हाम्रो टाउकोभित्र धेरै फरक अनुभव गर्दैन, तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ। तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनुहोस्। आजदेखि तपाईँहरूको यो केन्द्रीय समितिको बैठकमा त्यो आन्दोलनलाई जुझारु बनाउने बारेमा अहिलेदेखि नै विभिन्न कार्यक्रम मार्फत गर्ने र मुख्यतः काठमाडौँ केन्द्रित गर्ने कुरामा तपाईँहरूको यो बैठकको ध्यान जानेछ।